आज हाम्रो नागरिक नीति पार्टीको स्थापना दिवस स्था स्थापना दिवसकै दिनमा संसद अवरुद्ध गर्ने वचन सभामुख समक्ष राख्ने हाम्रो ध्ययता होइन तर सभामुख महोदय यसलाई बाध्यता नबनाइयोस् हाम्रो मुद्दा भनेकै निर्दोष राजबन्दी रिहाई हो लाल आयोगको प्रतिवेदन सार्वजनिक गराउनु हो देशमा भौगोलिक सांस्कृतिक पहिचानसहितको संज्ञता कायम गराउनु हो थारू लगायत फिचिरिएका अफेली दलित मधेसी मुस्लिम कमैया हरुवाचरुवाहरूको अधिकार संविधानमा लिखितम गराए प्रत्याभूत गराउनु हो सामान्य सभामुखज्यू थारो बाढ होइन जात हो सोजात भूमिपुत्र जसलाई बाहेकको सुगन्ध थाहा छैन विदेशी अन्तरको गण उछुट्याउन सक्दैन तर ऊ आफू बस्ने माटोको जात वर्ग सहजै छुट्याउन सक्छ थारूलाई बल्लो खेत पल्लो खेतको माटोको सुगन्ध थाहा हुन्छ ऊ भन्छ यी खलवक माथि हो यी उच्वक माथि हो यी डुमौरक माथि हो सभामुख महोदय थारूले माटोको जात छुट्याउँछ तर यहाँ अर्थ विद्वानहरूले मान्छेको जात छुट्याउँछन् जात छुट्याएर गरिएको माटोमा बाली गजबले सम्प्रिन्छ तर सभामुख महोदय जाति छुट्याएर गरेको राजनीतिले देश दामा दोल पार्छ थारू भूमिपुत्र हो यस अर्थले ऊ माटोको जात छुट्याउँछ यहाँ फिरन्ते अर्थ विद्वानहरूले हाम्रो समाज देश बर्बाद बनाउन मान्छेको जात खुट्याउँछ सभामुख महोदय टिका आन्दोलन माटोको जातको कारण होइन मान्छेका जातका कारण भएको हो राज्यको प्रशासनले पहाडियालाई मान्छे देख्यो र ठारूलाई पशु अखण्ड सुदूरपश्चिम आन्दोलनकारीलाई स्कटिङ गर्थ्यो तर थारू घरबाट निस्कने बित्तिकै दमन गर्थ्यो थारू दुई हजार चौसठीको आन्दोलनबाट भयभीत हुँदै दुई हजार बहत्तरसम्म कोठामा ठुनिएको बिरालो भइसकेको थियो निरह बिरालो ऊ सोध्दै थियो मेरा सबै विकल्प समाप्त हुँदैछन् अचानक त्यही थारूहरूलाई बिरालो सम्झेर मार्न राज्यका दुई लठैठहरू आए मार्न त दुबैले ठारु बिरालोहरूलाई नै मार्न खोजेको खोजेका थिए तर सभामुख महोदय ती दुबैले उठाएको लाठी परस्परको टाउकोमै बज्रियो तैले मेरो टाउकोमा किन हानिस तैले मेरो टाउकोमा किन हानिस भन्दा बंदा भन्दै तिनको आपसी हानाहानका कारण एक पक्षतर्फ क्षति भयो बिचारो बिरालो ती दुईको लाठी हानाहानको दृश्य देखेर भयभीत हुँदै सुई सुईकुच्छा ठोकिसकेको थियो सभामुख महोदय एक पक्षको मृत्यु भयो र मृत्यु हुनेको घाँटीमा बिरालोको झैँ नाङ्राका दोप देखी दोषी बिरालोलाई ठहरायो तर वास्तवमा देखिएको त्यो दोप लड्दा लड्दै भाँचेको लट्ठीको चिरपटको थियो सभामुख महोदय चिरपटको डोप चिन्न नसक्ने मूर्ख विद्वानको पछाडि लागेर बिरालोलाई आरोपी तुल्याउन एक को पहिचान सरकारले सम्मानित सर्वोच्च अदालतको आदेश मान्दैन सम्मान्य सर्वोच्च अदालतले आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने आदेशको कार्यान्वयन किन गर्दैन सम्मानित अदालतको आदेश मानेर थारूहरू जेलमा बस्नुपर्ने अनि अदालतको आदेश नमान्दै राज्यले खुट्टी लगाएन पाइन्छ सभामुख महोदय आजदेखि हाम्रो आन्दोलन सदनमा पनि सुरु भयो अब जबसम्म लालायक प्रतिवेदन सार्वजनिक हुन्न तबसम्म सदन चल्न सक्दैन कानुनले एउटा पालना गर्नुपर्ने र अर्को अर्कोले लट्याउने हुँदैन कानुन सर्वोपारी हुनुपर्छ राज्यले बिना कसुर झुट्टा मुद्दा लगाएर थारूहरूलाई ठुन्न पाइँदैन सभामुख महोदय अब हामी चुप लागेर बस बस्नेवाला छैनौँ या त राज्यले हाम्रा मान्छेलाई तुरन्त छोड्नु पर्यो होइन भने टिकापुर घटनाका दोषी देखाइदिने ताकत था हामीसँग पनि छ शहदा प्राप्त प्रहरीको परिवारलाई गुमराहमा नपारियोस् सम्पूर्ण शहीद परिवारले न्याय पाउनै पर्छ तर बेकाुसुर नागरिकलाई कसुरदार थहर्याएर झ्याल खाला झ्याल खानामा राख्न पाइन्न सभामुख महोदय के कस्तो कानुन बनाएर निर्दोष नागरिकको रिहाइ गर्ने हो अभिलम्ब पहल गर्नु हु। पर्यो होइन भने सभामुख महोदय मा सदन मात्रै होइन सडक पनि ठप्प हुनेछ अन्तमा सम्मान्य सभामुख सभामुखज्यू एकातिर गठबन्धन छौँ छौँ भनेर अलिङ्गान गर्ने अर्कोतिर आफ्नै कार्यकर्ता लगाएर फाइल खोटली खोटली ग्यार वर्ष पुरानो सम्झौता भइसकेको मुद्दा बिउताएर हाम्रो माननीय अरुण चौधरीलाई जेलमा थुन्ने दुई हजार अडसट्ठी सालमा भएको फैसला दुई हजार उनासी सालसम्म किन लुकाएको थियो ग्यार वर्षसम्म माननीय अरुण चौधरीले तिन तिन पटक चुनाव लडेको नदेख्ने हाम्रो देशको कस्तो नीति नियम हो कस्तो कानुन हो माननीय अरुण चौधरी ठुला दलको कार्यकर्ता रहेसम्म देशको कानुन संविधान र प्रशासनले देख्दो रहेनछ जब मानि अरुण चौधरी एक जनजाति आदिवासी नेवार समुदायबाट परिवारमा भित्रिएकै रन्जिता श्रेष्ठ चौधरीको नागरिक उक्ति पार्टीमा प्रवेश गर्छन् तब हाम्रो देशको कानुन दिउँझुँदो रहेछ यो कहाँको कानुन हो सभामुख जिउ ठुलालाई लाग्ने नलाग्ने सानालाई मात्रै लाग्ने हामीले पटक पटक सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई लाल ला आयोग प्रतिवेदन सार्वजनिक गर भन्ने रुलिङ गऱ्यौँ लाल ला आयोग सार्वजनिक गर्ने सम्बन्धमा सामान्य प्रधानमन्त्रीज्यूको अहिलेसम्म कुनै धारणा आएन त्यसैले सभामुख महोदय यदि हाम्रो माग सम्बन्धमा कुनै सुनवाई नभएमा हामी संसद अवरुद्ध समेत गर्न बाध्य हुनेछौँ भन्ने जानकारी गराउन चाहन्छु धन्यवाद जयनागरिक